नमस्कार भाइ बहिनीहरू, आज हामी परमाणुको संरचना र रासायनिक बन्डको बारेमा अध्ययन गर्दैछौँ। हामीले विभिन्न वस्तुहरू प्रयोग गरिरहेका छौँ, तीमध्ये केही तत्त्व हुन्। अब हामी तत्त्वको बारेमा पढ्दैछौँ। जतिसुकै टुक्र्याए पनि नयाँ वस्तु प्राप्त गर्न नसकिने शुद्ध पदार्थलाई तत्त्व भनिन्छ। जस्तै फलाम, सुन, हाइड्रोजन आदि। फलामलाई जतिसुकै टुक्र्याए पनि फलाम मात्र प्राप्त हुन्छ, फलामभन्दा अन्य वस्तु प्राप्त हुँदैन। हालसम्म 118 तत्त्वहरू पत्ता लागेका छन्। यीमध्ये 92 तत्त्वहरू प्राकृतिक र 26 तत्त्वहरू कृत्रिम तत्त्वहरू हुन्। तत्त्वहरू ठोस, तरल र ग्यास तिनवटै अवस्थामा पाइन्छन्। ठोस अवस्थामा पाइने केही तत्त्वहरू फलाम, सुन, चाँदी आदि हुन्। तरल अवस्थामा पाइने तत्त्वहरू मर्करी, ब्रोमिन आदि। ग्यास अवस्थामा पाइने तत्त्वहरू हाइड्रोजन, अक्सिजन, नाइट्रोजन आदि हुन्। भाइ बहिनीहरू, अब हामी तत्त्वपछि परमाणु र यसको बनोटको बारेमा पढ्दैछौँ। प्रत्येक तत्त्व एकै प्रकारका परमाणुहरू मिलेर बनेको हुन्छ। फरक तत्त्वको परमाणुहरू फरक हुन्छन्। तत्त्वको सबैभन्दा सानो कणलाई परमाणु भनिन्छ। परमाणुको केन्द्रलाई न्युक्लियस भनिन्छ। न्युक्लियसमा प्रोटोन र न्युट्रोन रहन्छन्। न्युक्लियसको वरिपरि रहेको घुमाउरो बाटोलाई सेल भनिन्छ। इलेक्ट्रोनहरू सेलमा रहन्छन्। परमाणुहरू अत्यन्त सानो हुन्छन्। यसलाई शक्तिशाली इलेक्ट्रोनिक सूक्ष्मदर्शक यन्त्रले मात्र देख्न सकिन्छ। रदरफोर्डले परमाणुलाई न्युक्लियसमा धनात्मक चार्जयुक्त कण हुन्छ र यसलाई ऋणात्मक चार्जयुक्त कणले घेरिएको हुन्छ भन्ने कुरा वर्णन गरे। परमाणुमा रहेका प्रोटोन, न्युट्रोन र इलेक्ट्रोनलाई उपपारमाणविक कण भनिन्छ। इलेक्ट्रोनको विन्यास। परमाणुमा रहेका सबै प्रोटोन र न्युट्रोनहरू केन्द्रमा रहन्छन्, तर सबै इलेक्ट्रोनहरू एउटै सेलमा रहन सक्दैनन्। विभिन्न सेलमा इलेक्ट्रोन रहने क्षमतालाई इलेक्ट्रोनको विन्यास भनिन्छ। यो 2n² नियम अनुसार गरिन्छ। इलेक्ट्रोनको विन्यास अनुसार पहिलो सेलमा 2 दोस्रो सेलमा 8, तेस्रो सेलमा 18 इलेक्ट्रोनहरू रहन्छन्। नजिकका सेलमा कम शक्ति र टाढाका सेलमा धेरै शक्ति हुन्छ। परमाणुको सक्रियता र तटस्थता। सबै परमाणुहरू बराबर रूपमा सक्रिय हुँदैनन्। परमाणुमा भित्री सेल भरिँदै बाहिरी सेलमा इलेक्ट्रोनहरू बस्छन्। प्रत्येक परमाणुले आफ्नो अन्तिम सेल पूर्ण बनाउन खोज्छ। अन्तिम सेलमा क्षमता अनुसारको इलेक्ट्रोन भएमा यस्तो परमाणुले इलेक्ट्रोन लिन सक्दैन र निष्क्रिय बन्छ। यस्तो परमाणुले रासायनिक प्रतिक्रिया गर्दैन। अक्टेटको नियम। परमाणुको बाहिरी सेलमा 8 इलेक्ट्रोन रहेको अवस्थालाई अक्टेटको अवस्था भनिन्छ। आफ्नो बाहिरी सेलमा इलेक्ट्रोन गुमाएर, लिएर वा साझेदारी गरेर परमाणुहरू अक्टेट अवस्थामा रहन्छन्। जस्तै 2 इलेक्ट्रोन लिएर अक्सिजन, 1 इलेक्ट्रोन दिएर सोडियम अक्टेट अवस्थामा रहन्छन्। भाइ बहिनीहरू, हामीले परमाणुको बारेमा पढ्यौँ। अब परमाणुको संरचनामा पढ्दा सेलका सङ्ख्याहरू फरक फरक हुन्छ। यसको आधारमा संयोजता सेलको बारेमा हामी पढ्दैछौँ। परमाणुमा सेलको सङ्ख्या फरक फरक हुन्छ। परमाणुको सबैभन्दा बाहिरी सेललाई संयोजता सेल भनिन्छ।
बाहिरी सेलमा रहेको इलेक्ट्रोनलाई समीजता इलेक्ट्रोन भनिन्छ। अब समीजता इलेक्ट्रोनको आधारमा परमाणुको संयोजन गर्न सक्ने क्षमता हुन्छ। हामी समीजताको बारेमा पढ्दैछौँ। परमाणुले अन्य परमाणुसँग संयोजन गर्न सक्ने क्षमतालाई समीजता भनिन्छ। परमाणुले समीजता सेलबाट इलेक्ट्रोन लेनदेन वा साझेदारी हुने इलेक्ट्रोनको संख्या नै समीजता हो। उदाहरण, सोडियमले अन्तिम सेलमा रहेको एउटा इलेक्ट्रोन गुमाएर अक्टेट अवस्थामा रहन्छ, त्यसैले यसको समीजता एक हुन्छ। म्याग्नेसियमले अन्तिम सेलमा रहेको दुईवटा इलेक्ट्रोन गुमाएर अक्टेट अवस्थामा रहन्छ, त्यसैले यसको समीजता दुई हुन्छ। निष्क्रिय तत्त्वको बाहिरी सेल पूर्ण हुन्छन्, यिनीहरूले इलेक्ट्रोन लिन वा दिन सक्दैनन्, यिनीहरूको समीजता शून्य हुन्छ। समीजता कम भएका तत्त्वहरू बढी सक्रिय हुन्छन्। कुनै कुनै तत्त्वको समीजता यसले यौगिक बनाउने अवस्थाअनुसार फरक फरक हुन्छ। समीजता सेलभन्दा भित्रको सेलमा रहेका इलेक्ट्रोन समेत दिएर रासायनिक प्रतिक्रियामा जान्छन्। यस्ता तत्त्वको समीजता एकभन्दा बढी हुन्छ। यसलाई भेरिएबल भ्यालेन्सी भनिन्छ। जस्तै फलामको समीजता दुई वा तिन हुन्छ, तामाको एक वा दुई र सुनको एक वा तिन हुन्छ। अब हामी सबै तत्त्वहरू समान सक्रिय हुँदैन भनेर हामीले पढिसकेका छौँ, निष्क्रिय तत्त्वको बारेमा पढ्दैछौँ। रासायनिक प्रतिक्रियामा भाग नलिने तत्त्वलाई निष्क्रिय तत्त्व भनिन्छ। यिनीहरूको समीजता शून्य हुन्छ। जस्तै हिलियम, नियोन, आर्गन आदि निष्क्रिय तत्त्व, तटस्थ परमाणु, इलेक्ट्रोन र प्रोटोन बराबर भएको परमाणुलाई तटस्थ परमाणु भनिन्छ। रासायनिक प्रतिक्रियामा जानुभन्दा पहिले सबै परमाणुहरू तटस्थ हुन्छन्। अब हामी आयनको बारेमा पढ्दैछौँ। परमाणुको अन्तिम सेल क्षमता अनुसार पूर्ण नभएमा सो परमाणुले इलेक्ट्रोन लिने वा दिने काम गर्छ र परमाणुमा इलेक्ट्रोन र प्रोटोनको संख्या बराबर रहँदैन। तटस्थ परमाणु चार्जयुक्त परमाणुमा परिवर्तन हुन्छ। इलेक्ट्रोन र प्रोटोनको संख्या बराबर नभएको परमाणुलाई आयोन भनिन्छ। परमाणुले आफ्नो अन्तिम सेलबाट इलेक्ट्रोन दिएमा धनात्मक चार्जयुक्त आयोन बन्छ, यसलाई क्याटायोन भनिन्छ। परमाणुले इलेक्ट्रोन लिएमा ऋणात्मक चार्जयुक्त आयोन बन्छ, यसलाई एनायोन भनिन्छ। अब यसपछि हामी रासायनिक बन्डको बारेमा अध्ययन गर्दैछौँ। सुरुमा पढ्छौँ रासायनिक बन्ड भनेको के हो त। तत्त्वहरूबीच रासायनिक प्रतिक्रिया भई यौगिक बन्दा तत्त्वका परमाणुहरू एक अर्कामा बाँधिने बललाई रासायनिक बन्ड भनिन्छ। रासायनिक बन्ड इलेक्ट्रोनको लेनदेन वा साझेदारी गरेर बन्छ। बन्ड बन्दा प्रत्येक परमाणुहरू डुप्लेट वा अक्टेट अवस्थामा रहन्छन्। बन्डका प्रकारहरू, बन्डहरू धेरै प्रकारका भए पनि यस एकाइमा हामी इलेक्ट्रोभ्यालेन्ट बन्ड र कोभ्यालेन्ट बन्डका बारेमा मात्र अध्ययन गर्नेछौँ। अब सबैभन्दा पहिला जानौँ इलेक्ट्रोभ्यालेन्ट बन्ड भनेको के हो र यो बन्ड कसरी बन्छ। इलेक्ट्रोभ्यालेन्ट बन्ड यौगिक बन्दा एउटा परमाणुले अन्तिम सेलमा भएको इलेक्ट्रोन दिने र अर्कोले लिने गरेमा इलेक्ट्रोभ्यालेन्ट बन्ड बन्छ। उदाहरण, NaCl अर्थात् सोडियम क्लोराइड भन्दा
सोडियमको बाहिरी सेलमा एउटा र क्लोरिनको बाहिरी सेलमा सातवटा इलेक्ट्रोन हुन्छन्। अक्टेट अवस्थामा रहन सोडियम परमाणुले अन्तिम सेलबाट एउटा इलेक्ट्रोन गुमाएर एनए प्लस अथवा सोडियम आयोन बन्छ। क्लोरिनको अन्तिम सेलमा सातवटा मात्र इलेक्ट्रोन हुन्छन्, यसले एउटा इलेक्ट्रोन लिएर अक्टेट अवस्थामा रहन्छ। यस प्रक्रियामा विपरीत चार्जका सोडियम आयोन र क्लोरिन आयोन बीच आकर्षण भई इलेक्ट्रोभ्यालेन्ट बोन बन्छ, अर्थात् एनएसिएल बन्छ। रासायनिक प्रतिक्रियाबाट पनि यो कुरालाई देख्न सकिन्छ। सोडियम परमाणुले एउटा इलेक्ट्रोन दिन्छ र सोडियम आयोन बन्छ। त्यसै गरी क्लोरिनले पनि एउटा इलेक्ट्रोन लिन्छ र क्लोरिन आयोन बन्छ। अब अन्त्यमा हेरौँ त, सोडियममा प्लस चार्ज छ, धनात्मक चार्ज छ, क्लोरिनमा ऋणात्मक चार्ज छ, दुवै एकअर्कामा मिलेर सोडियम क्लोराइडको परमाणु बन्यो। यसरी सोडियम र क्लोरिनको बीचमा इलेक्ट्रोभ्यालेन्ट बोन बनेको छ। इलेक्ट्रोभ्यालेन्ट बोन भएका यौगिकलाई इलेक्ट्रोभ्यालेन्ट यौगिक भनिन्छ। यिनीहरू आयोनीकरण हुन सक्ने भएकोले यस्ता यौगिकलाई आयोनिक यौगिक र बोन्डलाई आयोनिक बोन भनिन्छ, कोभ्यालेन्ट बोन्ड। भर्खरै हामीले इलेक्ट्रोभ्यालेन्ट बोन्डको बारेमा सक्यौँ। इलेक्ट्रोभ्यालेन्ट बोन भन्दा एउटा परमाणुले इलेक्ट्रोन दिने र अर्कोले लिने अवस्था थियो, तर सधैँ त्यस्तो अवस्था रहँदैन। अक्टेट वा डुप्लेट अवस्थामा रहन बराबर सङ्ख्यामा इलेक्ट्रोन दिन वा लिन सक्ने क्षमता भएका परमाणुहरूले पूर्ण रूपमा इलेक्ट्रोन लिन वा दिन सक्दैनन्। यसमा परमाणुहरूबीच इलेक्ट्रोन साझेदारी गरेर बोन्ड बन्छ। इलेक्ट्रोनको साझेदारीबाट बन्ने बोन्डलाई कोभ्यालेन्ट बोन्ड भनिन्छ। कोभ्यालेन्ट बोन्ड भएका यौगिकलाई कोभ्यालेन्ट यौगिक भनिन्छ। जस्तै हाइड्रोजनका चार परमाणुहरू र कार्बनको एउटा परमाणुबीच इलेक्ट्रोन साझेदारी गरेर कोभ्यालेन्ट बोन्ड बन्छ। H2O, CH4, एमोनिया आदि कोभ्यालेन्ट यौगिकहरू हुन्। इलेक्ट्रोभ्यालेन्ट बोन्ड र कोभ्यालेन्ट बोन्डको बीचमा हामीले माथि अध्ययन गऱ्यौँ। अब हामी इलेक्ट्रोभ्यालेन्ट यौगिक र कोभ्यालेन्ट यौगिकको बीचमा केही फरकहरू अध्ययन गर्नेछौँ। भाइ बहिनीहरू, हामीले इलेक्ट्रोभ्यालेन्ट बोन्ड र कोभ्यालेन्ट बोन्डको बारेमा अध्ययन गऱ्यौँ। अब इलेक्ट्रोभ्यालेन्ट यौगिक र कोभ्यालेन्ट यौगिकको बीचमा के फरकहरू छन्, सरसर्ती हेरौँ त। नम्बर एक, इलेक्ट्रोभ्यालेन्ट यौगिकमा इलेक्ट्रोभ्यालेन्ट बोन्ड हुन्छ, तर कोभ्यालेन्ट यौगिकमा कोभ्यालेन्ट बोन्ड हुन्छ। नम्बर दुई, इलेक्ट्रोभ्यालेन्ट यौगिकहरू पानीमा घुलनशील हुन्छन्, तर कोभ्यालेन्ट यौगिकहरू पानीमा घुल्दैनन्। नम्बर तिन, इलेक्ट्रोभ्यालेन्ट यौगिकहरू आयोनीकरण हुन्छन्, अर्थात् आयोनमा टुक्रिन्छन्, तर कोभ्यालेन्ट यौगिकहरू आयोनीकरण हुँदैनन्। नम्बर चार, इलेक्ट्रोभ्यालेन्ट यौगिकहरूको पग्लने र उम्लने तापक्रम उच्च हुन्छ, तर कोभ्यालेन्ट यौगिकहरूको पग्लने र उम्लने तापक्रम न्यून हुन्छ, अर्थात् कम हुन्छ। भाइ बहिनीहरू, अब हामी आणविक सूत्रको बारेमा अध्ययन गर्दैछौँ। दुई वा दुईभन्दा बढी परमाणुहरू रासायनिक प्रतिक्रिया
र संयोजन भएमा अणु बन्छ। यौगिकको सबभन्दा सानो कणलाई अणु भनिन्छ। अणुलाई जनाउन प्रयोग गरिने सङ्केत वा सङ्केत समूहलाई आणविक सूत्र भनिन्छ। जस्तै पानीको अणुसूत्र H2O, खाने नुनको NaCl। अब हामी आणविक सूत्र कसरी लेख्ने, आणविक सूत्र लेख्ने तरिकाको बारेमा अध्ययन गर्दैछौँ। अणुको आणविक सूत्र क्रिस क्रस विधिबाट लेख्न सकिन्छ। यसमा निम्न स्टेपहरू हुन्छ। सर्वप्रथम अणुको नाम लेख्ने, उक्त अणुमा भएका परमाणु वा आयनहरूको नाम लेख्ने, आयनलाई सङ्केतमा लेख्ने, परमाणुको सङ्केत माथि वा तल समिजता लेख्ने, परमाणु वा आयन बीच समिजता साँठफेर गर्ने र सङ्केतको मुनि समिजता लेख्ने। जस्तै पानीको अणुसूत्र निम्न अनुसार लेख्न सकिन्छ। सर्वप्रथम हाइड्रोजन र अक्सिजनका परमाणुलाई सङ्केतमा छुट्टा छुट्टै लेख्ने, H र O छुट्टै लेखिएको छ। H को तल हाइड्रोजनको समिजता 1, O अर्थात् अक्सिजनको तल 2 लेखिएको छ। हाइड्रोजन र अक्सिजनको समिजता साँठफेर भएको छ। हाइड्रोजनको अक्सिजनले अक्सिजनको हाइड्रोजनले लिएको छ। त्यसपछि H2O बनेको छ। अब यसपछि हामी आणविक सूत्रबाट के कुराहरू थाहा पाउन सकिन्छ, अर्थात् आणविक सूत्रबाट पाइने जानकारी बारेमा अध्ययन गर्दैछु। कुनै पनि अणुको आणविक सूत्र हेरेर अणुमा भएका तत्त्व वा आयनको समिजता थाहा पाउन सकिन्छ। त्यस अणुमा रहेका परमाणुहरूको सङ्ख्या थाहा पाउन सकिन्छ। यसरी हामीले अणु सूत्रबाट विभिन्न जानकारीहरू पाउन सकिन्छ। अब हामी पारमाणविक सङ्ख्याको बारेमा चर्चा गर्नेछौँ। परमाणुमा रहेका प्रोटोन वा इलेक्ट्रोनको सङ्ख्यालाई पारमाणविक सङ्ख्या भनिन्छ। जस्तै अक्सिजनमा 8 प्रोटोन छ, यसको पारमाणविक सङ्ख्या 8 हो। सोडियमको पारमाणविक सङ्ख्या 11 हो, क्लोरिनको 17 हो। पारमाणविक सङ्ख्यापछि हामी पारमाणविक भारको बारेमा पनि अध्ययन गरौँ। परमाणुमा भएका प्रोटोन र न्युट्रोनको योगफललाई पारमाणविक भार भनिन्छ। जस्तै अक्सिजनमा 8 प्रोटोन र 8 न्युट्रोन छन्, यसको पारमाणविक भार 16 AMU हो। आणविक भार, भाइ बहिनीहरू, हामीले पारमाणविक भारको बारेमा पहिले नै पढिसकेका छौँ। अणुहरू परमाणुहरू मिलेर बनेका हुन्छन्। कुनै पनि अणुमा भएका सबै परमाणुको पारमाणविक भारको योगफललाई नै उक्त अणुको आणविक भार भनिन्छ। जस्तै पानीको अणु H2O, यसको आणविक भार निकाल्दा 2 हाइड्रोजनको पारमाणविक भार र 1 अक्सिजन परमाणुको पारमाणविक भार जोडिन्छ। 2 हाइड्रोजन भएकोले 2, हाइड्रोजनको पारमाणविक भार 1, 2×1 गरियो, प्लस अक्सिजनको पारमाणविक भार 16। अब यो जोड्दा 18 AMU हुन्छ। त्यसै गरी सल्फ्युरिक अम्लको अणुसूत्र H2SO4 हो। यो 2 हाइड्रोजन, 1 सल्फर र 4 अक्सिजनका परमाणुहरू मिलेर बनेको छ। तसर्थ यसको आणविक भार निकाल्दा प्रत्येक परमाणुका पारमाणविक भारहरू जोडिन्छ। हाइड्रोजनको 1 थियो पारमाणविक भार, तर 2 परमाणु भएकोले 2 गुणन गरियो। सल्फरको 32,
अक्सिजन एउटाको 16 तर हामीसँग चारवटा भएको कारणले चारले गुणन गरियो। सबै सरल गर्दा 98 एएमयू आउँछ। त्यसै गरी सुन पानी अथवा सिएओएच होल टूको हामी निकाल्न सक्छौँ, यसको 74 एएमयू आउँछ। न्युक्लियर स्थिरता, परमाणुमा प्रोटोन र न्युट्रोनको सङ्ख्या बढ्दै जाँदा न्युक्लियस अस्थिर बन्छ। यस्ता परमाणुहरू स्थिर बन्न शक्तिशाली विकिरणहरू उत्सर्जन गरिरहेका हुन्छन्। यसलाई रेडियोधर्मी उत्सर्जन भनिन्छ। यस्ता तत्त्वलाई रेडियोधर्मी तत्त्व भनिन्छ। युरानियम, प्लुटोनियम, थोरियम आदि रेडियोधर्मी तत्त्वहरू हुन्। रेडियोधर्मी तत्त्वबाट अल्फा, बिटा र गामा नामका शक्तिशाली विकिरणहरू उत्सर्जन भइरहेका हुन्छन्। भाइ बहिनी हो, यसपछि हामी न्युक्लियर फिसन र न्युक्लियर फ्युजनको बारेमा पढ्छौँ। सर्वप्रथम हामी न्युक्लियर फिसनमा जान्छौँ। न्युक्लियर फिसन, पारमाणविक सङ्ख्या धेरै भएका परमाणुहरूमा न्युक्लियर अस्थिरता बढ्दै जान्छ। यस्ता अस्थिर परमाणुहरू टुक्रिएर साना परमाणुहरू बन्ने प्रक्रियालाई न्युक्लियर फिसन भनिन्छ। उदाहरणको लागि युरानियमको परमाणुलाई उच्च गतिको न्युट्रोनले हिर्काउँदा उक्त परमाणु विच्छेदन भई बेरियम र क्रिप्टन जस्ता हलुका परमाणुहरू बन्छन्। यस प्रक्रियामा नाश भएको पिण्डबाट अपार ऊर्जा निस्कन्छ। त्यसै गरी हामीले न्युक्लियर ऊर्जा प्राप्त गर्ने अर्को प्रतिक्रिया भनेको न्युक्लियर फ्युजन पनि हो। उच्च ताप र चापको उपस्थितिमा हाइड्रोजन जस्ता हलुका परमाणुहरू संयोजन भई ठुलो तत्त्व र ऊर्जा निर्माण हुने प्रक्रियालाई न्युक्लियर फ्युजन भनिन्छ। जस्तै हाइड्रोजन हाइड्रोजन मिलेर हिलियम बन्छ, यस अवस्थामा ऊर्जा पनि उत्पन्न भइरहेको हुन्छ। अब हामी परमाणु ऊर्जा वा न्युक्लियर ऊर्जाको बारेमा पढ्दैछौँ। न्युक्लियर प्रतिक्रिया अर्थात् फ्युजन वा फिसनबाट उत्पन्न हुने ऊर्जालाई परमाणु ऊर्जा वा न्युक्लियर ऊर्जा भनिन्छ। विश्वमा धेरै देशहरूले न्युक्लियर फिसनबाट ऊर्जा प्राप्त गरिरहेका हुन्छन्। यसरी प्राप्त न्युक्लियर ऊर्जाहरू हामीले के काममा प्रयोग गरिन्छ त? न्युक्लियर ऊर्जाका केही प्रमुख उपयोगिताहरू यस प्रकार छन्। न्युक्लियर ऊर्जाबाट ताप शक्ति उत्पादन गरिन्छ। यसबाट वाष्प इन्जिन अर्थात् स्टिम इन्जिन चलाएर विद्युत उत्पादन गरिन्छ। खानेपानी, खाद्य पदार्थ, मेडिकल औजार आदिलाई निर्मलीकरण गर्न प्रयोग गरिन्छ। थेरापीमा प्रयोग गरिन्छ र न्युक्लियर ऊर्जा आणविक हात हतियार बनाउनको लागि पनि प्रयोग गरिन्छ। हस्त, धन्यवाद।